प्रदेश नम्बर 5 र यो सँगै जोडिएका अन्य प्रदेशमा रहेका महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्रको विकास र उन्नतिमा राज्यले खेल्ने भूमिका कस्तो हुनुपर्छ, के गरेमा यसको उचित विकास हुन्छ भन्ने विषयलाई लिएर बेला बेलामा बुद्ध सामुदायिक टेलिभिजनले यात्रा तय गर्दै आएको छ। श्रावण 1 गते बुद्ध सामुदायिक टेलिभिजनका कार्यकारी अधिकृत विष्णु प्रसाद भुसालको नेतृत्वमा प्रदेश नम्बर 5 सँगै जोडिएको प्रदेश 4 मा अवस्थित त्रिवेणी धामतर्फ यात्रा अघि बढ्दछ। यात्रामा 8 जना सहभागी थिए। बिहान 36 बजे यात्रा प्रारम्भ हुन्छ। प्राङ्गणबाट हामी अगाडि बढ्दछौँ। राजमार्ग चौरा हुँदै हाम्रो यात्रा अगाडि बढ्दछ। भलुई गौशाला हुँदै हामी अगाडि बढ्दछौँ। पूर्व पश्चिम राजमार्गबाट अघि बढ्ने क्रममा शीतल नगर पुगिसकेपछि भगवान गौतम बुद्धको मावली स्थान छिर्ने प्रवेशद्वार, अर्को दिशामा रहेको दुर्गा पञ्चायतन मन्दिरमा हाम्रा आँखा पुग्दछन्। अगाडि बढ्ने क्रममा हामी सुनवल पुग्छौँ। सुनवल पुगिसकेपछि सुनवलवासीलाई ताजा समाचार अपडेट गरेको यो दृश्य देख्दा सुनवल नगरपालिका सूचना प्रवाहमा अब्बल रहेछ भन्ने अनुभूत गर्दछौँ। त्यो सँगै हामी अगाडि बढ्दछौँ। केही समयको यात्रापछि हामी बर्दघाट पुग्दछौँ। बर्दघाट बजारबाट अलि पर पुगिसकेपछि त्रिवेणी जाने सङ्केत भएको बोर्ड हेर्दै हामी सोही दिशातर्फ अघि बढ्दछौँ। झन्डै 27 किलोमिटर दूरी पार गरिसकेपछि पुगिने त्रिवेणी धाम जाने क्रममा बीच बाटोमा देखिने दृश्यहरू दृश्यावलोकन गर्दै हामी अघि बढ्दछौँ। अघि बढ्ने क्रममा सधैँ भारतले सीमा मिचेको विशेष चर्चामा आइरहने गाउँ सुस्ता र त्यही सुस्ता गाउँपालिकाको वार्ड नम्बर 2 रहेको सातपत्ती गाउँमा पुग्दा हामीलाई आनन्दको अनुभूति हुन्छ। यहाँबाट देखिने हराभरा जङ्गल, किसानले अति परिश्रम गरेर रोपेको धान खेती देख्दा आनन्दको अनुभूति हुन्छ। तर भारतको हेपा प्रवृत्तिले बेला बेलामा डुबानमा सुस्तावासी परेको खबरले विक्षिप्त तुल्याउँछ। आदरणीय महानुभावहरू, यति बेला हामी यो सुस्ता गाउँपालिका सातपत्ती भन्ने ठाउँमा आइसकेका छौँ। विशेष हाम्रो उद्देश्य भनेको, हामीले गरिने यात्राको उद्देश्य भनेकै 5 नम्बर प्रदेश र 5 नम्बर प्रदेशसँगै जोडिएका अन्य प्रदेशका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूलाई जनजनको बिचमा पुर्याउने, यो देशलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउनका निम्ति पर्यटन एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने हेतुले पनि हामी यो यात्रा गरिरहेका छौँ। विशेष गरी हामी त्रिवेणीका विशेष सकारात्मक कुराहरू, त्रिवेणीमा अब के गर्नुपर्छ, के गरेको खण्डमा एउटा पर्यटकीय हबको रूपमा विकास हुन्छ, त्यो सन्दर्भलाई हामी जोड्दै जानेछौँ। हामी सँगै रहनुहोला। यी र यस्ता दृश्य अवलोकनसँगै हामी अघि बढ्दछौँ। यात्राकै क्रममा हामी त्रिवेणी विनय गाउँपालिका वार्ड नम्बर 6 रहेको झन्डै 200 वर्ष पुरानो वर र पिपल भएको ठाउँमा पुग्दछौँ। यति पवित्र ठाउँमा यता र उताका पसलमा मदिराजन्य पदार्थ बिक्री वितरण गरेको यो दृश्य देख्दा उदेक लागेर आउँछ। यस्तो हुँदा पनि राज्य कानमा तेल हालेर बसिरहेको छ।
यस्ता ठाउँको संरक्षणका लागि राज्यले नै सोच्नुपर्ने हो, तर राज्यलाई कुनै चासो छैन। बेला बेलामा बुद्ध सामन्त टेलिभिजनले गर्ने यात्राका सन्दर्भमा कार्यकारी अधिकृत विष्णु प्रसाद भुषाल: खास गरी बुद्ध सामन्त टेलिभिजन एउटा गैर नाफामूलक संस्था हो र यसले चाहिँ नि देशमा रहेका र हाम्रो प्रसारण क्षेत्रभित्र रहेका धार्मिक पर्यटकीय क्षेत्रहरूको चाहिँ नि यसको विकास गर्न, त्यसको प्रसार प्रसार गर्न यो हाम्रो धार्मिक यात्रा रहिरहन्छ। जस्तै हामी स्वर्गद्वारी होस् या त्रिवेणी होस् या अन्य देशका कुनै पनि ठाउँमा स्थान होस्, जुन ठाउँको पर्यटन विकासको लागि प्रवर्धन गर्नको लागि हाम्रो यात्रा जारी रहन्छ। बुद्ध सामुदायिक टेलिभिजनले यो यात्रालाई देशभरिका पर्यटन त्यसमा पनि पर्यटन मात्रै नभएर धार्मिक पर्यटन पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रबन्धनको लागि हाम्रो यात्रा जारी रहन्छ। हामी सबैजना स्नानका लागि त्रिवेणी घाटमा पुग्दछौँ। मित्रहरू खुब मजाले स्नान गर्दछन्। श्रावण 1 गते भएकाले पनि भक्तजनहरूको घुइँचो नै देखिन्छ। स्नानपछि त्यहाँका स्थानीयहरूसँग धामको विषयमा हामीले केही जानकारी पायौँ। गजेन्द्रले 33 श्लोकमा भगवानको विशेष रूपले स्तुति गरेको हुँदा यस धामको नाम गजेन्द्र मोक्ष धाम पनि भयो। पूर्णभद्र, स्वर्णभद्र र नारायणी गण्डकी यी तिनै नदीको सङ्गम भएको हुनाले यस स्थानको नाम त्रिवेणी पर्न गयो। जुन पुण्य भूमि भनेर भनिन्छ त्यही भूमिको चाहिँ आज दुर्गति भएको छ, जसमा चाहिँ राज्यको पनि यहाँ चाहिँ नजर पुगेको छैन। यहाँ प्रकृतिले नै बनाएको चाहिँ सुन्दरता छ, यही सुन्दरतालाई चाहिँ अलिकति मात्रै राज्यले नजर गरिदियो भने यो हजुरको स्वर्गमा सुगन्ध हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। यस क्षेत्रमा चाहिँ मदिरा र जुन मासु पसलहरू छन् तिनलाई हटाएर एउटा चाहिँ क्याटेगोरी बनाएर कति किलोमिटरमा तिनलाई व्यवस्थित गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ धामलाई चाहिँ शुद्ध सहकारी धाम बनाउन सकिन्छ भन्ने योजना चाहिँ मैले ल्याउन लागेको छु। देश विदेशबाट अझै पनि भक्तहरूको आगमन भइरहन्छ र बेला बेलामा चाहिँ यहाँ माघको अमावस्या र चैत बारुनी को मेला चाहिँ यहाँ चाहिँ लाग्छ र यहाँ चाहिँ भक्तहरू चाहिँ इन्डियाबाट धेरै यसो इन्डियाबाट आउने र नेपालको पनि आउने चाहिँ यहाँ क्रम जारी नै छ। यत्रो धार्मिक धरोहर स्वर्णभद्र, पूर्णभद्र र नारायणीको सङ्गम जहाँ लाखौँ पर्यटकलाई भित्राएर राष्ट्रकीय आर्थिक समृद्धिमा टेवा पुर्याउन सकिने स्थलमा राज्यले अलिकति पनि चासो नदिनु दुःखदायी कुरा हो। जहाँ पायो त्यहीँ मदिरा बिक्री वितरण गर्नु, स्वच्छ वातावरणमा जोड नदिनु, फोहोरका डङ्गुर नियन्त्रण नगर्नु राम्रो कुरा होइन। केही बेर यी र यस्ता दृश्य हेरेसँगै हामी भोजन र आरामका लागि त्रिवेणीमै रहेको राधाकृष्ण मन्दिरमा पुग्दछौँ। भोजनपछि युवा तपस्वी सुबोध रेग्मीको त्याग देख्दा अचम्म लाग्छ। केही बेरको आरामपछि हामी गजेन्द्र मोक्षधामतर्फ लाग्दछौँ। मोक्षधाम प्रवेश गर्दा हामीलाई स्वर्ग नै प्रवेश गरे जस्तो अनुभूत हुन्छ। प्रवेशसँगै देखिने यो विद्यालयमा अध्ययन गर्ने बालबटुकको लुगा धुँदै गरेको, चापकल चलाउँदै गरेको दृश्यले अनुशासित संस्कारी विद्यार्थी यस्तै हुन्छन् भन्ने हामीलाई अनुभूत हुन्छ। हराभरा बगैँचा, अर्ग्यानिक तरकारी खेती, विभिन्न वटवृक्ष यो धामका गहनाले हुन्।
धाम भित्रका लक्ष्मीनारायण मन्दिर। शीश महल, हवन कुण्ड देख्दा सबै लोभिन्छन्। शीश महल भित्र फोटो खिच्न साथीहरू लालाहित हुन्छन्। अति सुन्दर भूमि त्रिवेणीमा रहेको यो गजेन्द्र मोक्ष धाम मुक्तिनाथ बाबाको संरक्षकत्वमा सञ्चालित छ। छायाङ्कनको जिम्मेवारी सम्हालेका नरेश अधिकारी आफू पनि घरिघरि क्यामेरामा देखिँदा पसिनाले लुच्रुप्पै भिजेको देखिन्छ। केही बेर यी र यस्ता दृश्यमा रमाइसकेपछि हामी फर्कन्छौँ भारतले नेपालप्रति देखाएको हेपा प्रवृत्ति गण्डक बाँध हेर्नका निम्ति। यत्रो जलस्रोतको धनी देश नेपाल आफैले प्रशस्त जल उपभोग गर्न नपाउनु दुःखदायी कुरा हो। यस्तो देख्दा राष्ट्रको नेतृत्व गर्ने नेतृत्ववर्गप्रति घृणा जागेर आउँछ। जे होस्, हाम्रो यात्रा भनेकै धार्मिक पर्यटकीय क्षेत्र त्रिवेणीको राम्रो विकास होस् भन्ने हो। यसमा सबैले चासो दिन नितान्त जरुरी छ। लाखौँ भक्तजन आइपुग्ने एउटा नेपालकै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा यो परिचित छ। तैपनि यसको उचित संरक्षण र सम्वर्धन हुन नसक्दा, राज्यले यसलाई महत्त्व दिन नसक्दा यसको अवस्था जस्ताको तस्तै हामीले पाएका छौँ। त्यसैले जबसम्म राज्यले यतातर्फ ध्यान दिँदैन तबसम्म यसको विकास र उन्नति हुन सक्दैन। यसतर्फ ध्यान दिन नितान्त जरुरी छ। छायाङ्कनमा नरेश अधिकारीका साथ खेमराज रेग्मी, त्रिवेणी धाम, नवलप्रासी।